नेपाल 4K टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल समाचारमा स्वागत छ म बिना खड्का सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट प्रधानमन्त्री दहाल र एमाले अध्यक्ष ओली बीच सिंहदरबारमा भेटवार्ता मन्त्रीमण्डल पुनर्गठन र समसामयिक विषयमा छलफल प्रत्यक्ष र समानुपातिक सांसद एकै ठाउँमा राख्दा संसद प्रभावकारी बन्न नसकेको पूर्व सभामुखको गुनासो समावेशिता वर्तमान संविधानको सबैभन्दा राम्रो पक्ष भएको जिकिर नेपालगञ्ज उपमहानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा छुटेका सबै पालपालिकालाई वैशाख महिनाभित्र पूर्ण खोप उपलब्ध गराइने इरानमा राष्ट्रपति चयनका लागि दोस्रो पटक चुनाव हुने कुनै पनि उम्मेद्वारले 50% मत नल्याएको निर्वाचन अधिकारीद्वारा जानकारी र युरोकप फुटबलमा आज इङ्ल्यान्ड र स्लोभाकिया बीच खेल्दै नेपाली समयअनुसार राति 9:45 खेल सुरु हुने अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो दुई नेताबीच सरकार सञ्चालन र टिआरसीबारे छलफल भएको बताएको छ हिजो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच ओली निवास बागकोटमा भेटवार्ता भएको थियो देउवा ओलीबीचको भेटवार्ताले राजनीतिक वृत्तमा तरङ्ग फैलिएको छ माओवादी केन्द्रको नेतृत्वमा भने काङ्ग्रेस र एमाले मिलेर सरकार परिवर्तन गर्न लागेको आशंका पैदा भएको बताइएको छ काङ्ग्रेसका कतिपय नेताहरू एमाले र काङ्ग्रेस मिलेर देशलाई अगाडि बढाउनु पर्ने अभिव्यक्ति दिइरहेका बेला देउवा र ओलीबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ यता ओली देउवाको भेट भएपछि प्रधानमन्त्री दाहालले ओलीलाई टेलिफोन गरी भेटवार्ताका विषयमा चासो राख्नु भएको बताएको छ सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री दाहाल र ओलीबीच मन्त्रीमण्डल पुनर्गठन र समसामयिक विषयमा छलफल केन्द्रित रहेको समेत बताइएको छ सत्ता गठबन्धनले राष्ट्रपति विदेश भ्रमणमा गएको र बजेट पारित हुन बाँकी रहेको भन्दै सरकारका मन्त्री हेरफेर गर्ने तयारी रोकेको थियो बजेट पारित भएकाले सरकारमा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई समावेश गर्ने दाहालको चाहना यथावत नै रहेको छ एमाले र माओवादीबाट एक एकजना मन्त्री फिर्ता गरेर साना दललाई मन्त्रालय दिने तयारी भएको थियो प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीसँग एक घण्टा भेटवार्तापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले समेत सो भेटवार्तामा सहभागी हुनुभएको थियो नेपाली काङ्ग्रेसले पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीमा बहस र फोटो प्रदर्शनी गर्ने भएको छ असार 18 गते पूर्व प्रधानमन्त्री समेत रहनुभएका कोइरालाको शताब्दी जन्म जयन्ती मनाउने गरी फरक फरक सेसनका कार्यक्रम तय गरिएको छ पार्टी केन्द्रीय कार्यालय सानिपामा मङ्गलबारदेखि जन्म जयन्ती कार्यक्रमको पहिलो सेसन फोटो प्रदर्शनी गरिने भएको छ प्रदर्शनीमा रहने सबै फोटो कोइरालासँग सम्बन्धित हुनेछन् 151 भन्दा बढी फोटो प्रदर्शनीमा राखिने प्रचार विभागका प्रमुख मिन विश्वकर्माले जानकारी गराउनु भएको छ 2007 सालदेखि 2064 सालसम्मका इतिहासले समेट्ने फोटो र ती सबै फोटो गिरिजा बाबुसँग सम्बन्धित हुने विश्वकर्माले बताउनु भएको छ कोइरालालाई विमर्शको केन्द्रमा राखेर 3 शीर्षकमा बहस गरिने समेत कार्यक्रम तय भएको छ क्रान्तिदेखि शान्तिसम्म विषयक बहसमा वक्ताका रूपमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र नेकपा एमालेका नेता प्रदीप गेवाली वक्ताका रूपमा रहनेछन् उक्त बहसको सहजीकरण राजनैतिक विश्लेषक गेजा शर्मा वाग्लेले गर्नेछन् बहसको दोस्रो विषय समुन्नतिको दोस्रो चक राखिएको छ उक्त बहसमा लेखक हरि शर्मा अच्युत वाग्ले र मञ्चला झाले धारणा राख्नेछन् समुन्नतिको दोस्रो जग विषयक बहसको सहजीकरण अर्थविद विश्व
पौडेलले गर्नेछन्। जन्म जयन्तीमा नौलो कार्यक्रमका रूपमा फोटो पत्रकारलाई पनि वक्ताका रूपमा राखेर बहस गर्न लागेको प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनु भएको छ। फोटो पत्रकारिता जोखिम र अनुभव शीर्षकको छलफलमा फोटो पत्रकारहरू चन्द्रशेखर कार्की, गोपाल चित्रकार, विकास रोनिया र प्रकाश माथेमा वक्ता हुनेछन्। फोटो पत्रकारसँगको संवादलाई पत्रकार सुधीर शर्माले सञ्चालन गर्ने कार्यक्रम तय भएको विश्वकर्माले बताउनु भएको छ। सो कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत पूर्व प्रधानमन्त्रीहरूलाई आमन्त्रण गरिएको काङ्ग्रेसले जनाएको छ। संसदलाई सत्ताको जोड खटाउभन्दा माथि राखेर जनताका आवाज बुलन्द गर्ने र समृद्ध नेपाल निर्माणका लागि आवश्यक कानून निर्माण गर्ने थलोका रूपमा विकास गर्नुपर्नेमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले जोड दिनुभएको छ। संसद दिवसका अवसरमा आज जारी गरेको शुभकामना सन्देशमा अध्यक्ष दाहालले जनताका प्रतिनिधिहरूको सर्वोच्च थलो संसदमा विविध विचार दर्शन र राजनीतिक दलहरूको प्रतिनिधित्व रहने उल्लेख गर्नुभएको छ। उहाँले हाल नेपालमा विभिन्न समयमा भएका सशक्त र सशस्त्र आन्दोलनका बलमा हामी गणतन्त्रात्मक संघीय शासन प्रणालीको प्रक्रियामा रहेका बताउनु भएको छ। अध्यक्ष दाहालले सन्देशमा संसदको गरिमालाई उच्च बनाउन र विधिको शासनप्रति इमान्दार रहन सबैले संसद दिवसका अवसरमा सामूहिक प्रतिबद्धता व्यक्त गर्नुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष दाहालले जनतालाई वास्तविक लोकतन्त्रको अनुभूति गराउन र परिवर्तनको आवाज दिलाउन सके मात्रै संसद दिवस मनाउनुको सार्थकता हुने बताउनु भएको छ। विक्रम सम्वत 2016 साल 16 गते नेपालको पहिलो जननिर्वाचित संसदको पहिलो बैठक बसेको थियो। सोही दिनको स्मरण गर्दै हरेक वर्ष आजकै दिन संसद दिवस मनाउने गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 10 राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। आजदेखि सुरु भएको सो महाधिवेशन अघि काठमाडौँमा ऱ्याली निकालिएको थियो। महाधिवेशनमा सहभागी हुन आइपुगेका प्रतिनिधि र सदस्यहरू भ्रिकुटी मण्डपदेखि महाधिवेशन स्थल प्रज्ञा प्रतिष्ठानसम्म ऱ्याली सहित भेलामा सहभागी भएका छन्। महाधिवेशन स्थल आसपासमा उनीहरूलाई आवासको व्यवस्था मिलाइएको छ भने प्रतिनिधिलाई महाधिवेशन स्थलभित्रै खानाको व्यवस्था गरिएको छ। सो अधिवेशनको उद्घाटन समारोहमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत साना दल सहभागी भए पनि एमाले भने उपस्थित भएन। भ्रिकुटी मन्दुफाटो ऱ्याली सहित काठमाडौँको कमलाधी स्थित प्रज्ञा भवनमा पुगेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, राजसभा सभापति एवं गृहमन्त्री रवि लामिछाने, नाओपाका अध्यक्ष रञ्जिता श्रेष्ठ, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमतका अध्यक्ष सिके राउत, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायत राजनीतिक दलका नेताहरू सहभागी भएका थिए। माधव कुमार नेपालको नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादीले 2078 साल भदौ 9 गते दल दर्ताको प्रमाणपत्र पाएको हो। उता एमाले अध्यक्ष केपी शर्मा ओली एमालेको कृषि तथा पशुपन्छी विभागले आयोजना गरेको कार्यक्रममा सहभागी हुनु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले उद्घाटन गरेका छन्। यही असार 20 गतेसम्म चल्ने महाधिवेशनमा देशभरिबाट 1847 जना प्रतिनिधि आउने एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले बताउनु भएको छ। अध्यक्ष नेपालले महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेज र पार्टी विधान अनुसार केन्द्रीय कमिटी 269 सदस्य, पदाधिकारी संख्या 21 जना र पार्टी केन्द्रीय कमिटीले निर्णय गरी सम्मानित नेता र वरिष्ठ नेताको व्यवस्था गरेको बताउनु भएको छ। पूर्व सभामुख दमननाथ थुङ्गानाले प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदहरूलाई एउटै संसदमा राखेर संसद प्रभावकारी बन्न नसक्ने बताउनु भएको छ। आज संसद भवनमा 66 संसद दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समावेशिता वर्तमान संविधानको सबैभन्दा राम्रो पक्ष भएको बताउँदै समावेशिता कहाँ राख्ने भन्ने कुराको यकिन हुन आवश्यक रहेको बताउनुभयो। उहाँले प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बराबर समावेशी सदस्यहरू भएको संसद बराबर हुनै नसक्ने बताउनुभयो। उहाँले महिलाहरूको लागि छुट्टै, जनजाति मधेसी थारूहरूका छुट्टै प्रत्यक्ष निर्वाचन स्थल बनाउन जरुरी रहेको बताउनुभयो। समावेशिता यो संविधानको सबभन्दा राम्रो पक्ष हो।
तर समावेशिता कहाँ राख्ने? प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बराबर समावेशी सदस्यहरू भएको संसद बराबर हुन सक्छ? तपाईँहरूले कहिले सोध्नु भएको छ यो कुरा? त्यस कारण समावेशितालाई ठिक ठाउँमा राख्नुहोस्। म त कतिसम्म भन्छु भने महिलाहरूको लागि पनि प्रत्यक्ष निर्वाचन गराइदिनुहोस्, जनजातिको लागि गराइदिनुहोस्, मधेसको लागि, थारूहरूको लागि गरिदिनुहोस्, सबलाई। तर के छ भने समावेशी र प्रत्यक्ष निर्वाचनलाई एक ठाउँ नराख्नु, दुइटैलाई एउटा चाहिँ नि कस्तो कस्तो एउटा उदासीनताको भाव छ, एउटा लघुता भाव छ। एउटा प्रत्यक्ष निर्वाचित भएर आउँछ, एउटा पार्टीबाट समावेश भएर आउँछ। त्यो पार्टीबाट पनि कसरी आउँछ पार्टी नेतालाई थाहा हुँदैन, कुन गुट र कसको गल्तीबाट आउँछ। त्यस्तो समावेशिता र प्रत्यक्ष निर्वाचित दुईटा संसदहरू एक ठाउँमा बस्दाखेरि संसद कहिले पनि प्रभावकारी। सोही कार्यक्रममा पूर्व सभामुख तारानाथ राणा फाटले देशलाई राम्रोसँग अघि बढाउन नेताको खाँचो रहेको बताउनु भएको छ। उहाँले देशलाई राम्रोसँग अघि बढाउने नेताको खाँचो हुँदा देशमा अहिलेको स्थिति सिर्जना भएको जिकिर गर्नुभयो। उहाँले मुलुक मुखियाले गाउँ चलाएको जस्तो नभएको बताउनुभयो। उहाँले नेपाल चलाउनु मात्रै नेताहरूको, सरकारको, प्रधानमन्त्रीको जिम्मेवारी नभएको भन्दै संसारभर रहेका आफ्ना मित्र, आफ्ना छिमेकी, आफ्नो व्यवस्थासँग व्यवस्था मिल्ने पद्धतिका विगतका क्रियाकलाप र आजका क्रियाकलापहरू एवं आफ्नो अनुकूल रहेका शासन व्यवस्था र पद्धतिलाई अध्ययन गरेर काम गर्ने कुरा संसदभित्रै सम्भव रहेको बताउनुभयो। हाम्रो प्रजातन्त्र अहिले पनि मलाई क्षमा गर्नुहोला, म लङ्गडो अवस्थामै छ भनेर भन्छु। ताते ताते गरिदिने गम्भीर व्यक्तित्वहरू, नेताहरूको अभावले यो स्थिति आएको हो। हामीलाई त औँला समातेर अगाडि बढाइदिने नेताको आवश्यक छ अहिले। त्यसैले किन आवश्यक छ? मुलुकमा मुखिया गाउँले गाउँ मुखियाले गाउँ चलाए जस्तो त होइन नि। नेपाल चलाउनु मात्रै नेताहरूको वा सरकारको वा प्रधानमन्त्रीको जिम्मेवारी होइन। संसारभरि रहेका आफ्ना मित्रहरू, आफ्ना छिमेकीहरू, आफ्नो व्यवस्थासँग व्यवस्था मिल्ने पद्धतिका हिजोका क्रियाकलाप र आजका क्रियाकलापहरू र आफ्नो अपोजिसनमा रहेका संसारभरका व्यवस्था र शासन पद्धतिहरूलाई अध्ययन गरेर, अनुसन्धान गरेर, विशद छलफल गरेर काम गर्ने कुरा संसदभित्रै हुन्छ। जनताले चुन्ने हो, हामी ग्रास रुटबाट आउँछौँ। एउटा क्षेत्रबाट एकजना साथी एमपी भएर आउनुहुन्छ र त्यहाँ 20, 30, 40, 50 कति हजारको अनुमति लिएर आउनुहुन्छ। तर संसदमा आइसकेपछि उहाँ 2 करोड नेपालीको प्रतिनिधित्व हुनु गर्नुपर्ने स्थितिमा हुन्छ, त्यो परिचय प्राप्त हुन्छ। त्यसैले हामी संसदमा आइसकेपछि कुनै जिल्लाको, कुनै अमुक क्षेत्रको मात्रै म प्रतिनिधि हो, मैले त्यो। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विचार, सिद्धान्त र नीतिमा छलफल केन्द्रित नभई प्रतिक्रियामा उत्रिएको बताउनु भएको छ। सोही कार्यक्रममा उहाँले संसदमा भएका प्रतिक्रियात्मक टिप्पणीकै कारण अराजकताका समस्याहरू देखा परिरहेको बताउनुभयो। उहाँले नेपालमा वैचारिक रिक्तता देखा परेको बताउनुभयो। उहाँले विश्वभर नै विरोधाभास र अराजकता मौलाइरहेको बताउनुभयो। उहाँले सांसदहरूले समाजवादी बाटोमा अघि बढ्नुपर्ने पनि बताउनुभयो। विश्वभरि विरोधाभास छ, एउटा अराजकता छ र अस्तव्यस्तताको स्थिति छ। विश्व दृष्टिकोण बनेको छैन होला, दार्शनिकहरू विश्व दृष्टिकोणका लागि लागेका होलान्, तर त्यो फेरि आम बुद्धिजीवी, आम जनतासम्म आइपुगेको छैन। आम जनतासम्म त्यो विश्व दृष्टिकोण नआइपुग्दासम्म हामी, मलाई लाग्छ, हामी सबै एउटा ठुलो छटपटीमा छौँ, एउटा उकुस मुकुसको वातावरणमा छौँ। नेपालमा पनि हामी हेरिरहेका छौँ, यो नेपालमा मात्रै होइन, नेपालका नेपालीहरूले मात्रै होइन, सारा संसारले हेर्ने सङ्घीय संसदमा मलाई विनम्रतापूर्वक तपाईँहरूले भन्ने अनुमति दिनुहुन्छ, त्यहाँ विचारमा, सिद्धान्तमा, त्यहाँ नीतिमा छलफल भएको छैन। त्यहाँका छलफलहरू मैले मेरो विवेक र चेतनाले देखेसम्म त्यो प्रतिक्रियात्मक भएको छ।
आज किन हामीले चाहिँ अराजकताका समस्याहरू बेहोरिरहेका छौँ? आज हामीलाई किन यी सबै समस्याहरू आइपरेका छन्? मेरो विचारमा अरू पनि छन्, मुख्य कुरा चाहिँ के हो भने विचारको रिक्तता जस्तो भइरहेको छ, विचारको शून्यता जस्तो भइरहेको छ, विचारको विकास त्यसमा पनि लोकतान्त्रिक विचारको विकास नै अहिलेको चाहिँ मुख्य कुरा हो। वास्तवमा लोकतन्त्र भन्ने कुनै प्रवचनको विषय होइन, लोकतन्त्र भनेको कुनै चाहिँ उपदेश दिने विषय होइन, लोकतन्त्र भने त जीवन व्यवहार हो। पूर्व सभामुख सापकोटाले संसदमा गरिमा फडाउन सबै सांसदहरूले जिम्मेवारी वहन गर्नुपर्ने बताउनुभयो। बचतकर्ताको रकम अपचलन गरेको आरोपमा ललितपुर स्थित लालीकुरासका अध्यक्ष सहित चारजनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा संस्थाका अध्यक्ष 76 वर्षीय अमरदास श्रेष्ठ, सचिव तथा प्रमुख कार्यकारी अधिकृत 46 वर्षीय सुरेन्द्र भण्डारी, कोषाध्यक्ष 75 वर्षीय अमृत कुमार अर्याल र सदस्य 61 वर्षीय कमद बाबा जोशी प्रधान रहेका छन्। सहकारी संस्था खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम छिक्न पाइन्छ भन्ने विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्तालाई हानि पुर्याएको उनीहरूमाथि आरोप छ। बचतकर्ताहरूको निक्षेप अपचलन गरी ठगी गरेकोमा 2080 चैत्र 1 गते जिल्ला प्रहरी परिसर ललितपुरमा ठगी कसुरमा मुद्दा दर्ता भई अनुसन्धान सुरु भएको थियो। पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ अमृत कुमार अर्याल, उमेर 75 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका अनुर 2 लाजिमपाट हो र त्यसै लाजिमपाटको क्षेत्रबाट हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ। उहाँ चाहिँ लालीगुरा सहकारी संस्थाका कोषाध्यक्ष पदमा हुनुहुन्छ र त्यस्तै चौथो व्यक्ति हुनुहुन्छ कदम बाबा जोशी प्रधान, उमेर 61 वर्ष, उहाँको ठेगाना ललितपुर महानगरपालिका वडा नम्बर 11 रहेको छ र उहाँ लालीगुरा सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको छ। यो हामीले यहाँहरूलाई प्रदर्शन गरेका हौँ, पक्राउ परेका यी चारजना व्यक्तिहरूको फोटो र उहाँहरूलाई सार्वजनिक रूपमा पनि यहाँहरूमा प्रस्तुत गर्छौँ। र थोरै केही पृष्ठभूमिको बारेमा कुरा गर्नुपर्दाखेरि यो उहाँहरूको सन्दर्भमा 2080 चैत्र 1 गते जिल्ला परिसर ललितपुरमा मुद्दा दर्ता भएको अवस्था पायौँ र यो श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड ललितपुर पुल्चोको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ गुर्जी जारी गर्न सम्बन्धित ललितपुर जिल्ला अदालतले मिति 2080/12/30 अनुमति प्रदान गरेको अवस्था देखिन्छ र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भने जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाए। मुद्दा दर्ता भएसँगै संस्थाका अध्यक्ष तथा अन्य सदस्यहरू फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई शुक्रबार काठमाडौँको विभिन्न स्थानहरूबाट पक्राउ गर्न सफल भएको थियो। चारैजनालाई थप आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको छ। पोखरामा 6 केनपोकाई राष्ट्रिय प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा 6 प्रदेशका 200+ खेलाडीहरूको सहभागिता रहेको थियो। महिला र पुरुष विधामा विभिन्न उमेर समूहबीच प्रतिस्पर्धा भएको थियो। पुरुष विधामा खुला तौल समूहतर्फ अनमोल मल्ल प्रथम भए, मनिष गुलामी मगर दोस्रो, रोशन परियार र आर्यन पाण्डे तेस्रो भए। 60 केजी तौल समूहमा सुसिम राणा मगर च्याम्पियन बने, मिशन लिम्बू दोस्रो, अप्सन परियार र अरुण लिम्बू तेस्रो बने। 55 केजी तौलमा सञ्जीव शाह ठकुरी प्रथम, आशिष लोकेन्द्री दोस्रो र शक्ति तामाङ र प्रयुष राई तेस्रो भए। 50 केजी तर्फ रिवाज थापा प्रथम, अङ्कित सुनार दोस्रो, जेम्स स्पिकर र रोहन छेत्री तेस्रो भए। 45 केजी तौल समूहमा विशाल बुढा मगर प्रथम, झलक थापा मगर दोस्रो, रेशम विकर र नवीन परियार तेस्रो बने। 40 केजी तौल समूहमा निश्चल विकर पहिलो, क्रिस थापा दोस्रो, रुद्र गौतम र आभा श्रेष्ठ तेस्रो बने।
भने 35 केजी तौल सभामा हिसाङ सारु मगर प्रथम, आरु सिंह थकुरी दोस्रो, प्रयास गुरुङ र सन्देश पुन तेस्रो भए। गण्डकी प्रदेश सरकारका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापा, आयोजक प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्रीधर शर्मा, व्यवस्थापक गण्डकी प्रदेश केन्पोकाई संघका अध्यक्ष प्रघात कायस्थ र साउथ एसियन केन्पोकाई ब्रान्च चिफ नाराज बहादुर खड्का हरिले विजयी खेलाडीहरूलाई ट्रफी, मेडल तथा प्रमाणपत्र वितरण गरेका थिए। खेल जगतको चाहिँ एउटा स्कोप चाहिँ एकदमै राम्रो देखिरहेको छ। खेलकै माध्यमबाट हामीले आफ्नो क्यारियर, आफ्नो भविष्य बनाउन सक्ने अवस्था चाहिँ नेपालमा पनि बनेको छ। खेलको माध्यमबाट आफ्नो एउटा व्यावसायिक हिसाबबाट पनि खेलकै माध्यमबाट हामी अगाडि बढेर एउटा आफ्नो क्यारियर बनाउने कुराहरू, देशको इज्जत राख्ने, नाम कमाउने र आफूलाई पनि आर्थिक हिसाबले केही गर्न सक्ने किसिमको वातावरण सिर्जना गर्ने अवस्था अहिले नेपालमा पनि देखिएको छ। पोखरा गण्डकी प्रदेशको एउटा खेलकुदकै हिसाबले पनि राजधानीको रूपमा अगाडि बढिरहेको हामीले पाएका छौँ। यो अहिले जुन रङ्गशालाको चाहिँ भौतिक पूर्वाधारको विकास भएको छ, यसको जुन खालको चाहिँ विगतको तुलनामा अहिले धेरै राम्रो यो चाहिँ पूर्वाधारको विकास भइरहेको छ र यहाँ धेरै किसिमका खेलहरू, क्रिकेटको पनि त्यत्तिकै अब स्कोप छ, त्यस्तै गरेर फुटबलको पनि राम्रो स्कोप छ, लगायत यो खालको पनि कराटेको एक प्रकारको यो ओरिजिन जापानबाट आएको यो कराटेको पनि भविष्य मैले चाहिँ धेरै राम्रो देखेको छु। खेलकै जगतबाट है हाम्रो सदस्य सचिवले भने जस्तै एउटा आफ्नो स्वास्थ्य राम्रो शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ बन्नको लागि र एक आपसमा भाइचाराको अभिवृद्धि गर्नको लागि एउटा प्रदेश अर्को प्रदेशका साथीभाइहरूसँग आफ्नो भाइचारा अभिवृद्धि गर्नको लागि र एउटा अनुशासित समाज सिर्जना गर्नको लागि पनि यो खेलकुदको असाध्यै धेरै महत्त्वपूर्ण भूमिका रहेको मैले पाएको छु। आफ्नो सुस्वास्थ्य एउटा दीर्घायुपनको लागि पनि खेल राम्रो छ। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजना तथा गण्डकी प्रदेश केन्पोकाई संघको व्यवस्थापनमा कार्यक्रम भएको हो। नेपालगञ्ज उपमहानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। जिल्ला समन्वय समिति प्रमुख ज्ञानेन्द्र कुमार चौधरीले नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राईलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको प्रमाणपत्र प्रदान गरेपछि नेपालगञ्ज पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएको बताउनु भएको हो। यो सँगै जिल्लाका 8 पालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। 59 महिनाका बालबालिकाहरूले 15 महिनाभित्र लगाउनु पर्ने खोपको लक्षित 8,564 जना मध्ये 8,171 अर्थात् 96% घरधुरी सर्वेक्षण गर्दा पूर्ण खोप लगाएको बताएको छ। बाँकी 4% बालबालिकालाई खोपको दायरामा ल्याई नियम अनुसार खोप प्रदान गरी पूर्ण खोप घोषणा गरिएको स्वास्थ्य महाशाखाका जनस्वास्थ्य निरीक्षक तेज ओलीले जानकारी दिनुभएको छ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणाका लागि प्रत्येक वर्ष माघ र फागुन महिनामा खोज र खोप अभियान तथा घरधुरी सर्वेक्षण गरिन्छ। त्यसपछि जन्मेदेखि 15 महिनासम्मका बालबालिकाहरूले खोप लगाउन सुरु गरे नगरेको नामावली सूचीकृत गरिन्छ र 16-23 महिनाका बालबालिकाहरूले पूर्ण खोप पाए नपाएको सर्वेक्षण गरी छुटेका सबै बालबालिकालाई वैशाख महिनामा पूर्ण खोप दिएपछि ओडा हुँदै पालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिन्छ। नेपालमा राष्ट्रिय धान दिवस मनाउन थालेको 20 वर्ष पुरा गरी 21 वर्षमा लागेछ। मुलुकको कुरा गर्ने हो भने धानको औसत उत्पादकत्व विश्वमै निकै कम रहेको तथ्याङ्क सार्वजनिक भएका छन्। धानको औसत उत्पादकत्व विश्वमा निकै कम 3.5 मेट्रिक टन प्रति हेक्टर रहेको अनुमान गरेको छ। एक रिपोर्ट।
नेपालका लागि वार्षिक 40 लाख मेट्रिक टन चामल आवश्यक पर्छ, जसमध्ये 33 लाख 12 हजार मेट्रिक टन मात्र उत्पादन हुने गरेको छ। देशमा धान नेपाल सहित एसियाली राष्ट्रहरूको प्रमुख खाद्यान्न बालीका रूपमा लिँदै आएको छ। प्रमुख धान उत्पादकमा नेपाल 17 स्थानमा रहेको छ। फलत धान खेती देशमा 77 जिल्ला मध्ये 75 जिल्लामा हुने गरेको छ। मनाङ र मुस्ताङ बाहेकका जिल्लामा धान खेती गरिँदै आएको छ। यो समुद्र सतहभन्दा 60 मिटर छापाको कचना कलन माथिदेखि 3050 मिटरसम्मको जुम्ला जिल्लाको छुमचौरसम्म धान खेती हुन्छ। यसका साथै धानको सालाखाला उत्पादनलाई अवलोकन गर्ने हो भने भौगोलिक हिसाबले उच्च पहाडी क्षेत्रमा 5, मध्य पहाडमा 25 र तराईमा 70% धानको उत्पादन हुने गरेको छ। गत आर्थिक वर्ष 3.80% प्रति हेक्टर मेट्रिक टन थियो भने चालु आर्थिक वर्षमा 0.28% वृद्धि भई 3.82% प्रति हेक्टर मेट्रिक टन भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। देशमा सबैभन्दा धेरै धान उत्पादन छापामा हुने गरेको छ। यसर्थ छापामा अरू क्षेत्र जस्तै तीव्र गतिमा धान समेतका खेतीयोग्य जमिन मासिने क्रम जारी रहेको छ। किसानहरू खेतीबाट पलायन हुँदै गएका छन्, जसले गर्दा देशले वार्षिक रूपमा 30 अर्ब भन्दा बढी रुपियाँको चामल आयात गर्दै आएको छ। यो विषयमा सरकारी सम्बन्धित निकायको गम्भीर ध्यान गएको छैन। यसरी हेर्दा स्वदेशमा उत्पादन भएको चामलले वर्षभरि सबै नेपालका लागि करिब 10 लाख मेट्रिक टन धान अपुग देखिएको छ। गत वर्ष 14,38,989 हेक्टरमा धान रोपाई भएको थियो। त्यसअघिको आर्थिक वर्ष 2079-80 14,47,799 हेक्टरमा रोपाई भएको थियो। कृषि तथा पशुवंशी विकास मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्ष 14,38,989 हेक्टरमा रोपाई भएको थियो। चालु आर्थिक वर्षमा 57,24,234 टन धान उत्पादन भएको जनाएको छ। आर्थिक वर्ष 2079-80 14,47,799 हेक्टरमा रोपाई भएको थियो भने चालु आर्थिक वर्षमा 14,38,989 हेक्टरमा रोपाई भएको थियो। आर्थिक वर्ष 2076-77 विश्वभर चामल निर्यात गर्ने प्रमुख देशहरूमा क्रमशः भारत, थाइल्यान्ड, भियतनाम र पाकिस्तानबाट गरिँदै आएको छ। एसियाली देशहरूमा खाद्यान्न भनेको धान चामल भन्ने बुझिँदै गएको छ। कृषियोग्य भूमिको 1/4 सिँचाइको भरपर्दो व्यवस्था नभएकाले मनसुनको आगमन तथा प्रभावलाई हेरेर पहाड, हिमाल र तराईमा विभिन्न समयमा खेती गरिँदै आएको छ। चैत्र महिनामा तल्लो हिमाली भेगबाट सुरु हुने धान खेती वैशाख, जेठ, असार हुँदै भदौ महिनासम्म निरन्तर रोपाई भइरहन्छ। हिमाल र उच्च तथा मध्य पहाडी भेगमा नदी र खोलाको पानी प्रयोग गरी खेती रोपाई गरे पनि तराईका लागि भने मनसुनी वर्षा कुन पनि अवस्था रहेको छ। यद्यपि जेठदेखि साउन भदौसम्म पनि बर्खे धान रोपिन्छ, तर असारलाई धानकै सन्दर्भमा मानु खाएर उब्जाउने महिना भन्नुमा विशेष कारण पनि यही हो। विश्व जनसङ्ख्याको आधा मानिसको मुख्य खाना धानका परिकार हुने गरेका छन्। देशको कुल ग्राहस्थ उत्पादनमा 27% योगदान दिने कृषि क्षेत्रमा 20% योगदान धानको मात्र रहेको छ। त्यसैले असार 15 महत्व दिवसमा मात्र होइन, नेपाली जीवनमा खोज्नुपर्ने समय आएको छ। यसरी धान दिवस मनाउँदै गर्दा धानको उत्पादन, भण्डार र उपयोगका विभिन्न चरणलाई बढीभन्दा बढी लाभदायक र प्रतिफलपूर्ण बनाउने प्रेरणा मिल्नुपर्ने थियो, तर यो दिवसकै रूपमा मात्र सीमित हुन पुगेको छ। यसरी कृषकलाई धानको बिक्री वितरणमा समेत किसानहरूलाई सकस परेको छ। एकातिर किसानले उत्पादित कृषि उपज कुहाएर फाल्नु परेको छ भने अर्कोतिर उपभोक्ताले सुलभ मूल्य र पहुँचमा कृषि उपज पाएका छैनन्। बढ्दो सहरीकरण, कृषियोग्य भूमिको संरक्षणमा गरेका कमजोरीपूर्ण अभ्यासले मुलुकैभर धान रोपिनुपर्ने खेत आना आनामा काटेर घडेरी बनेका छन्। यस अर्थमा मानव इतिहास हेर्ने हो भने पहिला खाना अनि छानाको विकास हुनुपर्नेमा पहिला छाना अनि खानाको व्यवस्था गर्नमा सरकार नै लागेको देखिन्छ। यसरी धान फल्ने खेतमा घर बनाउन सरकारले सहजै दिने हो भने अबको केही वर्षमा धान उत्पादनका लागि खाली जमिन नहुने पक्का पक्की समेत भएको छ। यसतर्फ सरकारको विशेष ध्यान जानुपर्ने देखिएको छ। जी न्यूज 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
आउँदो तीन दिन नदीहरूमा पानीको सतह बढेर बाढीको जोखिम हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज बिहान सूचना निकालेर आउँदो तीन दिन कोशी, नारायणी, कर्णाली र यसका सहायक नदीमा तथा बागमती, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बभईको जलसतह उल्लेख्य रूपमा बढ्ने भन्दै नदी तटीय क्षेत्रका क्रियाकलापमा उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। आज ताप्लेजुङ, सङ्खुवासभा, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, नवलपरासी, तनहुँ, स्याङ्जा, पर्वत, म्याग्दी, बागलुङ, रोल्पा, दाङ, बाँके र बर्दिया लगायत आसपासका जिल्लाका सबैजसो साना ठुला नदीमा पानीको सतह बढ्ने महाशाखाको सूचनामा उल्लेख छ। यी जिल्लामा आज मध्यम खालको जोखिम रहे पनि कतिपय नदीमा आकस्मिक रूपमा ठुलो बाढी आउन सक्ने भन्दै महाशाखाले उच्च सतर्कता आवश्यक रहेको बताएको छ। महाशाखाले आज इलाम, तेह्रथुम, पाँचथर, भोजपुर, उदयपुर, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, चितवन, लम्चुङ, रूपन्देही, कपिलवस्तु, अर्घाखाँसी, प्युठान, सल्यान, दैलेख, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुला र आसपासका जिल्ला भई बहने नदीमा पनि आकस्मिक बाढीको सम्भावना रहेकोले सावधानी अपनाउन भनेको छ। केही दिनदेखि पानी निरन्तर परिरहेको र नदीमा पानीको सतह बढिरहेकोले यसबेला सामान्य पानी पर्दा पनि बाढीको जोखिम हुन सक्ने महाशाखाले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 11 महिनामा भैरहवा नाकाबाट हुने निर्यात व्यापार बढेको छ। यो नाका हुँदै भारत लगायत तेस्रो मुलुकसँगको आयात घटेपछि निर्यात व्यापार बढेको बताइएको छ। चालु वर्षको 11 महिनामा 2,21,00,000,000 रुपियाँ बराबरको विभिन्न सामान आयात हुँदा 13,17,00,000,000,000 बढी मूल्यका विभिन्न वस्तु तथा सामानहरू भारत तथा तेस्रो मुलुकमा निर्यात भएका भन्सार कार्यालयले जनाएको छ। गत वर्षको 11 महिनामा 2,22,00,000,000,000 रुपियाँ बराबरको सामान नेपाल भित्रिएका थिए। गत वर्ष भन्दा चालु वर्ष 1,50,00,000,000,000 मूल्य बराबरका सामान कम आयात भएका छन्। गत वर्षको 11 महिनामा 8,00,000,000,000 बढी मूल्यका सामानहरू निकासी भएकोमा यो वर्ष 70% भन्दा बढीले निकासी वृद्धि भएको भैरहवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतमले बताउनु भएको छ। आयात कम हुँदा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेको प्रमुख भन्सार अधिकृत गौतमको भनाइ रहेको छ। यो नाका हुँदै बढी आयात हुने वस्तुहरूमा मोटरसाइकल, कार, जीप, भ्यान, पेट्रोल पिकअप तथा डेलिभरी भ्यान, ग्लेज टाइल, इलेक्ट्रिक कार, जीप भ्यान, मोबाइल टेलिफोन, एलपी ग्यास, एमएस बिलेट, हाई स्पिड डिजेल, मार्फल स्ल्याब लगायतका छन् र यिनै वस्तुहरूको राजस्व सङ्कलनमा बढी हिस्सा हुने गरेको छ। निकासी हुने मुख्य वस्तु एवं सामानमा सिन्थेटिक यार्न, सिमेन्ट, क्लिङ्कर, प्लाइवुड, विभिन्न वनस्पति उत्पादन, पिना, अदुवा, सुठो, तयारी छाउछाउ, पास्ता, चोकर, भुज, रोजिन, टपन्टाइन, पिभिसी फिटिङ, पाइप, खोटो, रोजिन, बियर, अल्किड, रेजिन र अन्य पिभिसी रेजिन, स्टिलका भाँडाकुँडा लगायतका वस्तु छन्। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा राष्ट्रपति चयनका लागि दोस्रो पटक चुनाव हुने भएको छ। गएको शुक्रबार भएको चुनावबाट कुनै पनि उम्मेद्वारले 50% मत ल्याउन नसकेपछि आउँदो शुक्रबार अर्थात् जुलाई 5 तारिकमा चुनाव हुने भएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। चुनाव मुख्यालयका अनुसार पूर्व स्वास्थ्य मन्त्री मसुद पेजिस्कियन र पूर्व प्रमुख आणविक वार्ताकार सैयद जलिली बीच मुख्य प्रतिस्पर्धा भएकोमा दुवैले 50% मत कटाउन सकेनन्। पेजिस्कियनले 42% र जलिलीले 38% मत ल्याउनु भएको छ। बाँकी मत अरू उम्मेद्वारले ल्याएका छन्। इरानमा राष्ट्रपतिको पद सुरक्षित गर्न उम्मेद्वारले पहिलो चरणमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने हुन्छ। अब भने चुनाव रन अफमा प्रवेश गरेको छ। रन अफका लागि जसले धेरै मत प्राप्त गर्छ उसले जितको दावी गर्नेछ। अब खेल समाचार। युरोकप फुटबलमा आज राति 2 खेल हुँदैछन्। अन्तिम 16 खेल अन्तर्गत आज राति इङ्ल्यान्ड र स्लोभाकिया तथा स्पेन र जर्जिया खेल्नेछन्। नेपाली समयअनुसार राति 10:15 इङ्ल्यान्ड र स्लोभाकिया बीच खेल हुँदैछ। यस्तै राति 1:15 स्पेन र जर्जिया बीच खेल हुनेछ। गैराती भएको खेलमा स्विजरल्यान्डसँग 2-0 गोलले पराजित भएसँगै इटाली अन्तिम 16 फाटे बाहिरिएको छ। स्विजरल्यान्डले क्वार्टर फाइनलमा इङ्ल्यान्ड र स्लोभाकिया बीचको खेलको
विजेतासँग खेल्नेछ। यस्तै घरेलु टोली जर्मनी युरोकप 2024 को क्वार्टर फाइनलमा पुगेको छ। अन्तिम सोह्रको खेलमा डेनमार्कलाई 2-0 गोलले पराजित गर्दै जर्मनी क्वार्टर फाइनलमा पुगेको हो। अब जर्मनीले क्वार्टर फाइनलमा स्पेन र जर्जियाको विजेतासँग खेल्नेछ। खेल समाचार सँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दहाल र एमाले अध्यक्ष ओलीबीच सिंहदरबारमा भेटवार्ता, मन्त्रीमण्डल पुनर्गठन र समसामयिक विषयमा छलफल। प्रत्यक्ष र समानुपातिक सांसद एकै ठाउँमा राख्दा संसद प्रभावकारी भन्न नसकेको पूर्व सभामुखको गुनासो, समावेशिता वर्तमान संविधानको सबैभन्दा राम्रो पक्ष भएको जिकिर। नेपालगञ्ज उपमहानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा, छुटेका सबै पालपालिकालाई वैशाख महिनाभित्र पूर्ण खोप उपलब्ध गराइने। इरानमा राष्ट्रपति चयनका लागि दोस्रो पटक चुनाव हुने, कुनै पनि उम्मेद्वारले 50% मत नल्याएको निर्वाचन अधिकारीद्वारा जानकारी। र युरोकप फुटबलमा आज इङ्ल्यान्ड र स्लोभाकिया बीच खेल्दै नेपाली समयअनुसार राति 9:45 खेल सुरु हुने। हवस् त, जी नेपाल 4K न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। अब तपाईँ सँगसँगै